नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द राष्ट्रपति निर्वाचनको मिति जति नजिकिँदो छ त्यति नै अब देशमा राष्ट्रपति को होला भन्ने यो चासो त बढ्दो छ तर यो चासो जत्तिकै अर्को एउटा चासो पनि यति बेला राजनैतिक वृत्तमा त्यो देखिएको छ गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा जारी गरेको शुभकामना सन्देश जसले राजनैतिक वृत्तमा एउटा ठुलै तरङ्ग सृजना गरिदिएको छ अब मौन रहेर नबस्ने भन्ने उहाँको त्यो अभिव्यक्ति र शुभकामना सन्देशमा व्यक्त भएका शब्दहरूका प्रति केहीले असन्तुष्टि जनाएको अवस्था छ भने केहीले गद्दीमा नरहेका गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह जसले जुन प्रकारको शुभकामना सन्देशमा शब्दहरू प्रयोग गर्नुभयो ती शब्द त नरम भए ती शब्द थोरै भए अझ धेरै शब्द प्रयोग गर्नु पर्थ्यो र अझ धेरै कडा रूपमा उहाँ प्रस्तुत हुनुपर्थ्यो भनेर पनि भनिरहेका छन् हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ चल्दैछ प्रजातन्त्र दिवसका अवसरमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह जसले जुन शुभकामना सन्देश जारी गर्नुभयो त्यो शुभकामना सन्देशलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् कतिपयले एकदम गजब गर्नुभयो ठिक गर्नुभयो भनेर भनिरहेका छन् कतिले त अझै पुगेन भनेर भनिरहेका छन् कतिले चाहिँ यो त बढी भयो अति भयो भनेर भनिरहेका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ पहिलो कुरा त यो राष्ट्रको निर्माण पनि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले गरे यो देशको प्रजातन्त्रको पनि नायक चाहिँ तत्कालीन राजा श्रीपास त्रिभुवन नै हुन् यसैले यो परिप्रेक्ष्यमा आज तिहत्तरौँ प्रजातन्त्र दिवस मनाउँदै गर्दा जो साथीभाइहरू गणतन्त्रको पक्षधर हुनुहुन्छ उहाँहरूले यो राज संस्थासहितको प्रजातन्त्र दिवस मनाउँदाखेरि के होला उहाँहरूले के बुझ्नुहुन्छ होला किनभने यो दुई हजार सात सालको प्रजातन्त्र दिवस त नेपाली जनता राजा प्रजा अथवा राजा जनता जे भनौँ को संयुक्त प्रयासबाट प्रजातन्त्रको प्रजातन्त्रको स्थापना गरियो भनेपछि त्यो प्रजातन्त्रको दिवसको निरन्तरताले नेपाली राज संस्थालाई निरन्तरता दिँदैन र एउटा कुरा hmm. र अर्को कुरा राजा ज्ञानेन्द्रले म त गद्दीहीन राजा भन्छु कोही पूर्व राजा भन्छन् आफ्नो आफ्नो भाषा जे प्रयोग गरौँला hmm. राजा ज्ञानेन्द्रले त्यहाँ बोलेको कुरा के चाहिँ होइन यस कारणले चाहिँ यो अति भयो जस्तो अहिले सम्बोधनको क्रममा आदरणीय मित्रले जे प्रश्न उठाउनु भयो यो त अति भयो भनेर जो साथीहरूले भन्नुभयो के चाहिँ नभएको कुरा छ त्यही यो चाहिँ अति हो अब जस्तो उहाँले भन्नुभएको कुरामा जो अति भयो यो धेरै भयो ज्यादा भयो भनेर भन्नेहरूको चाहिँ त्यो टिप्पणी के रहेछ भनाइ के रहेछ भनेदेखि अब मौन राखेर नबस्ने भनेर उहाँले भन्नु भनेको फेरि देशलाई प्रतिगमनतिर लान खोज्नु हो देशमा त्यो अराजकता र अस्थिरता थप सृजना गर्न खोज्या हो अहिले जो राजनीतिक रूपमा यति बेला जनता त्यति सन्तुष्ट भएको अवस्था त होइन तर त्यो धमिलो पानीमा माछा मार्न खोजे जस्तो हो भनेर यस यो खालको उहाँहरूको यो, खाल यो असन्तुष्टि अब अलिक अलिकति म पूर्वाग्रही पनि हुन सक्छु होला क्षमा चाह तर जे विकृति विसङ्गतिहरू छन् तिनीहरू सधैँ हुन् त उहाँहरूले भन्नुभएको छैन भने पानी धमिलो कसले बनायो उहाँहरूले बनाउनु भयो भन्ने यहाँको भनाइ होइन मेरो भनाइ भने यो गरे कसले हो अहिले राष्ट्रपतिवाला कुरा पनि हामी गर्छौँ त्यहाँ पनि प्रश्न उठला अहिले एक लाख तेइस हजार हुन त अब आम संसारको मान्छे तपाईँहरू याद नहुने कुरै छैन एक लाख तेइस हजार स्थानीय निकायको निर्वाचनदेखि लिएर अहिलेसम्म निर्वाचनमा खर्च हिसाब नबुझाउने मानिसहरूलाई निर्वाचन आयोगले कार्यवाही गर्यो भन्दा गर्छु भन्दा सरकारले संविधानको धारा दुई सय छिहत्तर प्रयोग गरेर माफी मिना मुलतवी गर्छ कानुन किन बनाउनु पर्यो अनि <coughs> राजेन्द्र के के एउटा राष्ट्रिय स्वत के अरे नागरिक उन्मुक्ति पार्टीबाट चुनाव जितेको मान्छे सार्वजनिक सम्पत्तिमा आगो लगाएर तोडफोड गरेर बाह्र पन्ध्र वर्ष पछाडि गिरफ्तार भएको मान्छेलाई तपाईँ त्यही संविधान प्रयोग गरेर उन्मुक्ति दिनुहुन्छ अनि विधिको शासन छ यो ज्ञानेन्द्रले के चाहिँ बढी भने अनि अब हामी चुप लागेर बस्दैनौँ भने तपाईँले मलाई चोट लगाउनु भयो मैले अया भन्यो भने त्यो चुप लाग्यो हो कि नलाग्या हो जस्तो अनि राष्ट्रको मुलुकको परिस्थितिप्रति चिन्ता व्यक्त गर्नु आखिर त यो त हामी चुप लागेर बस्दैनौँ भनेको कुरा चाहिँ अति भयो भन्दा त्यो चुप लागेर बस्दैनौँ भन्ने शब्द नराखिकन बोली चाहिँ रहेकोलाई के हुन्थ्यो नि यो अति भयो भन्ने विशेष गरी जो गणतन्त्र पक्षधरहरू राज संस्था विरोधीहरू जसले अति भयो भनेर भनेको यस्तो छ र राज संस्था पक्षधर जो देशमा राज संस्था पुनस्थापना हुनुपर्छ भनेरै कुनै अभियान चलाइरहेका या बोलिरहेका सार्वजनिक कार्यक्रमहरूमा उहाँहरूमध्ये कतिपयको चाहिँ के छ भनेदेखि जुन शुभकामना सन्देशमा जति लामो त्यो सन्देश थियो त्यति नभए हुन्थ्यो होइन त्यहाँ जस्ता शब्दहरू प्रयोग गरिए र शब्दहरू आफ्ना ठाउँमा छन् तर त्यति लामो त्यो शुभकामना सन्देश किन आवश्यक पर्थ्यो भनेर पनि भनेका छन् यो अलिकति माहौल बिगार्ने काम अलि रा यो राजाले नै गर्नुभयो भन्ने उहाँहरूको त्यो भनाइ पनि रहेछ होइन यहाँ आफै पनि राजसंस्था पक्षधार एकजना व्यक्ति हुनुहुन्छ के भन्नुहुन्छ यसमा चाहिँ अब म पनि भन्छु अब यति बढी <laughs> के चाहिँ व्याख्या र विश्लेषणै गर्ने हो भने त पाना लेखे पनि सिद्धिँदैनथ्यो एउटा किताबै ले <laughs> किताबै लेखे पनि सिद्धिँदैन थियो यो जे जति विकृति विसङ्गतिहरू छन् तर अहिले जे जस्तो पदावली शब्दावलीहरू प्रयोग गरियो मलाई लाग्छ यो कहिले कहिलेकाहीँ त त्यो मसौदा गर्ने मान्छेले बुझ्नु त भएको छ त्यो शब्दहरू जस्तो पनि लाग्छ मलाई तर पनि अन्तत्वगत त्यसको सारमा हामीले सकारात्मक सकारात्मक पनि परेन वास्तविक रूपबाट लिने हो भने देशको शान्ति सुरक्षा स्वाधीनता सम्प्रभुता राष्ट्रिय एकता नेपाली जनताको आर्थिक हित उन्नति समुन्नति समृद्धि चाहिँ के भयो त त्यो त सत्य हो नि त्यो कुरालाई मैले अब म चुप लागेर बस्दिनँ मैले बोलेँ भन्यो भने चाहिँ म चुप लाग्दिनँ भन्ने बित्तिकै चाहिँ तपाईँ उग्र हुने होइन देशमा अव्यवस्था छ अशान्ति छ त्यो राष्ट्रिय सुरक्षाका प्रश्न समेत छन् भन्यो भने, भने पनि बोलेको चाहिँ हो चुप लाग्यो त होइन नि चुप लाग्दिनँ भनेको न भनेको मात्रै न होइन बोले त हुँदै हो त्यसै कारणले गर्दा त्यसलाई त्यसरी अन्यथा लिनेले यो भन्नु पऱ्यो कि त्यो राजाको सन्देशमा जे कुरा आएको छ चा, यो चाहिँ असत्य हो त्यसै कारणले गर्दा राजाले म चुप लाग्दिनँ यो गर्दिनँ भनेको कुरा चाहिँ यो अशोभनीय हो अस्वाभा अस्वाभाविक हो यो पूर्वाग्रह हो यो आग्रह हो भनेर त भन्नु पऱ्यो नि अब राष्ट्रपतिको निर्वाचन पनि आउँदैछ राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा यति बेला गद्दीबाट बाहिरिएका राजाको यो शुभकामना सन्देशले राजनैतिक वृत्तमा ठुलै तरङ्ग सृजना गरेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि एउटा त्यो प्रतिक्रिया जनाउनुभयो एउटा टिप्पणी गर्नुभयो दुई चारजना यसो उहाँका पछि कसैले देख्नुभयो वरिपरि रहेका भनेदेखि हुन्छ के के बोल्नुहुन्छ के के ज्ञानेन्द्रजी भनेर उहाँले त्यो शब्द प्रयोग गर्नुभयो अन्य नेताहरूका पनि यी राष्टै खालका अभिव्यक्तिहरू आइरहेका छन् अब तपाईँले के देखिरहनु भएको छ जस्तो योभन्दा अगाडि पनि उहाँका ज्ञानेन्द्र शाहका अभिव्यक्तिहरू सार्वजनिक हुँदै आएका हुन् चाहे तपाईँ नयाँ वर्षको अवसरमा भन्नुहोस् चाहे बडा दशैँको अवसरमा भन्नुहोस् यी र अलिक पछिल्ला समयमा अलिक कडा खालका जस्ता ती विज्ञप्तिहरू सार्वजनिक हुँदै आएका हुन् अब यो तरङ्ग केही दिन यो कायम रहन्छ त्यसपछि फेरि मत्थर हुन्छ या थप एउटा ठुलो छाल नै आउन सक्छ के देख्नु भएको छ मेरो चाहिँ धेरै अब उहाँहरूलाई आपत्ति लाग्ने विश्लेषण छ राजा ज्ञानेन्द्रले उनासी सालको विजयादशमीको उपलक्ष्यमा यो राजनीतिको कोर्स करेक्सन हुनुपर्छ भन्ने अरू कुराहरूका अतिरिक्त त्यो पदावली प्रयोग गरे र त्यसै गरेर वर्तमान संविधान दुई हजार बहत्तर लागू भएपछि यो कुन संविधान लागू भयो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानको कार्यान्वयन दुई हजार चौहत्तर मङ्सिर दस र बिस गते भएको संविधान निर्वाचनद्वारा संविधानको कार्यान्वयन प्रारम्भ भयो भने त्यो निर्वाचनमा भएको पहिलो निर्वाचनमा आफूलाई साम्यवादी हुँ भन्ने चाहे माओवादी लेनवादी ले एमाले नेकपा अब जे जे भन्नुहोस् त्यो साम्यवादी शक्तिले झन्डै दुई तिहाई मत प्राप्त गर्यो नेकपा अथवा केपी शर्मा ओली प्रचण्डजी माधव नेपालजीहरूको पार्टीले तर सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्याउनुभयो साम्यवादीहरूको झन्डै दुई तिहाई बहुमत आयो भने mm -hmm. त्यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षको गणतन्त्रको संविधान त ता ता दुई नै बहुमत आए पनि कम्युनिस्टहरूले त चलाउन सक्ने रहेन रहेछन् भनेर त तपाईँले दुई दुईचोटि पार्लियामेन्ट विघटन गर्नुभयो mm -hmm. र अहिले पनि पार्लियामेन्ट विघटन गरेको कुरा ठिक थियो भन्नुहुन्छ केपी शर्मा ओलीजी अरू चाहिँ होइन नेकपा एमाले प्रतिनिधि सभा विघटन गरेर गलत गरेको थियो अहिले पनि त्यो कुराको दम्ब पालेको उहाँहरूको बिचको द्वन्द्व हो मैले यो कुरा अलिकति लामो समय किन लिएँ भनेदेखि अब अहिले राजाले कोर्स करेक्सन गर्ने भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा झण्डै साम्यवादीहरूलाई दुई तिहाई मत दिने नेपाली जनताले दुई हजार <coughs> उनासी मन्सिर चार गतेको निर्वाचनमा त राजनीतिको कोर्स करेक्सन त भयो नि कुनै राजनीतिक पार्टीलाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान अन्तर्गत सरकार चलाउने अनुमति छैन छैन चा, तपाईँको संविधान त जिउँदैछ तपाईँ सत्तामा राजावादीलाई नराखिकन तपाईँको सत्ता चल्दैन अनि राजसत्ताको विरासत राजा वीरेन्द्रले ज्ञानेन्द्रले जुन प्रकारको अहिलेको अभिव्यक्ति दिए हिजो पनि उनले भनेको थिए राजनीतिको कोर्स करेक्सन भयो कसैको पनि बहुमत छैन पार्लियामेन्टमा तिमी राजावादीलाई सरकारमा राखेर रा सत्ता चलाउँदा त्यो संवैधानिक हुन्छ राजा ज्ञानेन्द्रले अब हामी मौन बस्दैनौ भन्नुको अर्थ तिमीले राजासहितको क्याबिनेट बनाएको होइन यो हो कि होइन भने यसै कारणले गर्दाखेरि अहिले नेपाली जनताले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा मत दिएनन् फेरि म जिम्मेवारीका साथ भन्न सक्छु वर्तमान नेपालको संसदीय व्यवस्था यो गणतन्त्रको व्यवस्था यताबाट हेऱ्यो भने केटी मान्छे देखिन्छ यताबाट हेऱ्यो भने केटा मान्छे देखिन्छ हाँसुट्न सक्छ अहिले प्रतिनिधि सभामा सत्तालिसवटा राजनीतिक दलहरू समानुपातिक आदि इत्यादि चुनाव लडे त्यसमध्ये सबैभन्दा बढी मत लोकप्रिय मत पायो सत्ताइस लाख चौहत्तर हजार छ्यालिस हजार आदि इत्यादि नेकपा एमाले पहिलो लोकप्रिय पार्टी नेकपा एमाले hmm. तर प्रतिनिधि सभामा उनानब्बे सिट पाएर नेपाली काङ्ग्रेस पहिलो पार्टी अब नेपाली जनताको अभिमतको कुरा गर्नुहुन्छ भने यी यो यो दुईवटा कुरालाई हेरेर कसलाई नेपाली जनताको अनुमति छ पपुलर मत पाउनेलाई छ कि प्राविधिक मत पाउनेलाई छ अब एकैछिन म एउटा कुरा भनौँ अहिले मनाङबाट अथवा रोल्पाबाट जस्ता निर्वाचन क्षेत्रबाट दुई हजार तिन हजार मत ल्यायो भनेदेखि तपाईँ मान्य सदस्य हुनुहुन्छ यी काठमाडौँको दुई नम्बर क्षेत्रबाट त बाह्र हजार मत ल्याएको पनि राप्रपा त चुनाव हार्यो चारवटा मान्य बराबर मत ल्याउँदाखेरि पनि त म त हारेँ नि प्राविधिक रूपले यस कारणले गर्दाखेरि अहिले राजाको यो जुन सन्देश र रा राष्ट्रपतिको निर्वाचनको कुरालाई लिएर विनय मोहन क्वात्राजीको अस्तिको भ्रमणलाई हेरौँ न उहाँ नेपाल भारतको सीमा बारेमा कुराकानी गर्नका लागि विदेश सचिव स्तरीय कुरा गर्नको लागि आउनुभएको व्यक्तित्व आम सिचारमा सार्वजनिक भए अनुसार दुई घन्टा पनि उहाँले त्यस बारेमा समय दिनु भएन र नेपालको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर नेपाली काङ्ग्रेसका रमेश लेखकसम्मलाई चाहिँ भेटेर गएर उहाँले राष्ट्रपतिको चुनावमा आफ्नो चासो अभिव्यक्त गर्नुभयो सार्वजनिक भयो भने अब अहिले राजासहितको सरकार राजासहितको राजनैतिक सिद्धान्तमा विश्वास राख्ने सरकार तपाईँले चलाउँदै हुनुहुन्छ तपाईँले यो देशको राष्ट्रपति बनाउने कुरामा विनय मोहन क्वात्राजीले नामै तोकेर भन्नुभयो अथवा सिटौलाजी भन्नुभयो बाबुराम भट्टराईजी भन्नुभयो भन्ने कुरा आम सञ्चारमा आइराखेका छन् भनेदेखि अहिले राजाले भनेको त राष्ट्रिय स्वाधीनता अखण्डताको पनि प्रश्न छ भन्ने कुरा त ठिक भएन रहेछ अब अलिकति फरक सन्दर्भ जोडेँ है यहाँसँग यही राष्ट्रपति र गद्दीबाट बाहिरिएका राजा यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि राष्ट्रपतिको पदबाट बाहिरिने दिन नजिक छ राष्ट्रपति विद्यादेवी भण्डारीको र गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहको यही समयमा यस्तो समयमा उहाँको अलिक कडा खालको त्यो विज्ञप्ति आएको अवस्था छ एउटा पदबाट बाहिरिने मुखमा रहनु भए कि राष्ट्रपति विद्यादेवी भण्डारी र अर्को गद्दीबाट बाहिरिसकेका राजा ज्ञानेन्द्र शाह अब जस्तो उहाँहरूको हार्दिकताको विषयलाई लिएर पनि यति बेला त्यो फरक खालको एउटा चर्चा भइराखेको छ कि जस्तो विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको विवाहमा बेला गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह आउनुभयो होइन त्यो समारोहमा उहाँ उपस्थित हुनुभयो यता गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहका नातिको व्रतबन्धमा राष्ट्रपति जानुभयो यो खालको जुन हार्दिकता हो नि यो हार्दिकतालाई लिएर यति बेला के भनिँदैछ भने अब यही समयमा चाहिँ कतै अलिक फरक ढङ्गले राजनीति अगाडि बढ्ने त होइन राष्ट्रपति कतै राज संस्थाका प्रति नै नरम देखिनु भएको त होइन त्यसले यो त सङ्केत गर्दैन भनेर उति बेलाको कुरा ल्याएर यति बेला मान्छेहरूले टिप्पणी गरिरहेका छन् तपाईँ के भन्नुहुन्छ तर म चाहिँ यो शादी बिहामा आउने जाने होला राजनीतिक मान्छेहरू गएपछि त्यसको राजनीतिक अर्थ व्याख्या विश्लेषण गर्ने आफ्नो ठाउँ तर एक हिसाबले भन्यो भनेदेखि गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहसँग त लगभग पानी बार बारकै स्थितिमा देखिन्थे नि त ठुला दलहरू होइन अब यसलाई हेर्दाखेरि त त्यही भएर त अब जस्तो अस्ति दुर्गा प्रसाईले त्यो कार्यक्रममा बोलाउनु भयो ज्ञानेन्द्र शाह गद्दीबाट बाहिरिएका राजालाई त्यही भएर नेकपा एमाले उहाँलाई कारवाही गर नै गर्यो भनेको उहाँको त त्यो नाम लिँदाखेरि पनि सकारात्मक ढङ्गले नाम लिँदा पनि उहाँलाई कहीँ बोलाउँदा पनि केही गर गर्दाखेरि पनि यो खालको स्थिति त उत्पन्न हुँदो रहेछ तर फेर, फेरि फेरि पनि म निवेदन गरौँ यो अहिले सबैजना राष्ट्रपति भन्छन् म दलपति भन्छु अहिले तपाईँहरू दलपति खोज्दै हुनुहुन्छ र प्रश्न के छ भने प्रधानमन्त्री माओवादी त्यो राज्य सत्ता सञ्चालन संयन्त्र समितिको संयोजक केपी शर्मा ओली उनी पनि कम्युनिस्ट सभामुख कम्युनिस्ट अनि त्यसै गरेर अब यो राष्ट्रपति पनि उहाँहरूको भाषामा र मेरो चाहिँ म चाहिँ दलपति भने यो पनि चाहिँ त्यही पार्टी त्यही पृष्ठभूमिलाई लिएर अगाडि जाने हो भनेदेखि नागरिकता विधेयक लगायतका एमसिसी लगायतका काम कार्यवाहीहरूको कार्यान्वयनमा एउटा कुराको अवरोध र अर्को कुरा सबै साम्यवादी पृष्ठभूमिबाट आएका मान्छेहरू हुँदाखेरि यसमा त सिचिनफिङ विचारधाराको त्यसको प्रिभिलेन्ज बढ्दै जाने भयो हजुर यो विषयमा एकछिनमा कुरा गर्नु होला पछि अलिक विस्तृतमा कुरा गर्नु होला यहाँले होइन मैले सम्झाएन भने पनि जस्तो अघि मैले जो सोधिराखेको थिएँ नि राष्ट्रपति र गद्दीबाट बाहिरिएका राजाको त्यो त्यति बेलाको त्यो सन्दर्भलाई लिएर कुनै प्रकारको कनेक्सन जुन त्यो त्यो हार्दिकतालाई लिएर यति बेला त्योसँग जोडेर विश्लेषण गरिनु त्यसैले त्यसैले म होइन यस यसै कारणले मैले मेरो अलिकति त्यो प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि अलिकति कन्टेन्ट लामो भएको मात्रै हो यो सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ नेपालको बैसठी त्रिसठीको आन्दोलन पछाडि अथवा यो सत्तालिस के अरे यो बहत्तरको संविधान पछाडि यो गणतन्त्र पछाडि नेपालको राजनीतिक निर्णायकत्व नेपालभन्दा बाहिर रहेछ भन्ने कुरा देखियो र मलाई जहाँसम्म लाग्छ नागरिकता विधेयक सम्बन्धी प्रसङ्गमा वर्तमान राष्ट्रपतिज्यूसँग कुरा गर्दाखेरि प्रसङ्गवश जसले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो त्यही शक्तिलाई बाहिर राखेर आ, यो अहिलेको राज्य प्रणाली आएको हो भन्ने कुराको पनि अभिव्यक्ति त्यो राष्ट्रपतिजीबाट इन्फर्मल आएको हो यसै कारणले गर्दाखेरि देशको अहिलेको परिस्थितिलाई हेर्दाखेरि राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताका बारेमा जहिले पनि एउटा दलपति राष्ट्रपतिको निर्वाचनका लागि समेत विदेशी शक्तिको निर्णायकत्व जो अहिले विनय मोहन क्वात्रावाला कुरा मैले राखेँ नि त्यो कुरा हुनुभन्दा त हिजो हाम्रो देशमा मन्त्री प्रधानमन्त्री बन्ने गतिविधि चल्ने कुरामा त विदेशी शक्ति र उसको बाहुल्य प्रभुत्व त थिएन नि त त्यसै कारणले गर्दाखेरि हुनसक्छ त्यस प्रकारको कुनै सेन्सले उहाँहरूलाई काम गरेको होस् र अर्को कुरा के भने यो जुन अहिले एक गते फागुन एक गतेको दिन मेचीमा जुन प्रकारको काम कार्यवाही गरियो त्यो समय र परिस्थिति ठिक थियो कि थिएन त्यो कुरा चाहिँ किनभने अहिले वक्तव्यमा आइराखेको छ हामी चुप लागेर बस्दैनौँ अथवा हामी चाहिँ यत्रो जनताको नासो जनतालाई सुम्प्यौँ हाम्रा बडा महाराज महाराजराजले पनि हामीले गद्दी त्याग्यौँ राष्ट्रभक्ति राष्ट्रभक्ति त्यागेनौँ जे भनेको थियो तर एउटा कुनै राजनीतिक पार्टीको केन्द्रीय सदस्यले आमन्त्रण गरेको कार्यक्रममा त्यो उपस्थिति भोलि नेपाली काङ्ग्रेस माओवादी आदि इत्यादिवाला पार्टीहरूले बोलायो भने के हुन्छ तर त्यही काम कार्यवाही फागुन सात गते गरेको भए के हुन्थ्यो शहीद दिवसको दिन गरेको भए के हुन्थ्यो यसै कारणले गर्दा त्यहाँ जति मानिसहरूको उपस्थिति भयो होला त्यसमा आफूलाई राजसंस्थावादी हुँ भन्ने झापाकै मान्छे गएनन् किनभनेदेखि दुर्गा प्रसादजी तत्कालसम्म नेकपा एमालेलाई प्रतिनिधित्व ने गर्नुहुन्छ र फेरि के भने त्यो जे मैले अरूलाई पठाएको चिठी मैले मोबाइलमा हे हेरेँ हौँ अब नामै लिए पनि हुन्छ हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्ष तारानाथ लोइटेलजी हुनुहुन्छ उहाँलाई पठाएको त्यो त्यो फेसबुक उसमा हेर्दाखेरि पहिले अतिथिहरू बोलाउँदा केपी शर्मा ओली एक नम्बर अनि दुई नम्बरमा राजा श्रीपाँच ज्ञानेन्द्र भनेर लेख्या छ त्यस्तो अवस्थामा त्यहाँ जानु हुन्थ्यो त्यहाँ जानु हुँदैन थियो त्यसले कुन परिस्थिति ल्याउँथ्यो त्यसले के अर्थ राख्थ्यो भन्ने कुरा चाहिँ राजाले पनि बुझ्नुपर्ने विषय हो तर तर अब एकैछिन जे भए पनि नभए पनि अब मान्छेहरू आए आदि इत्यादि जे जे भए अहिले नेकपा एमाले दुर्गा प्रसाईजीलाई कार्यवाही गरेर त हटायो कार्यवाही गर्यो अथवा यो स शङ्कर पोखरेलजीको आम सञ्चारमा मैले उहाँले दिनुभएको आफ्नो कथन विचारहरूलाई सुन्दा प्रत्यक्ष सुनेकै हुँ तर अहिले त्यसले गर्दाखेरि चाहिँ एक प्रकारले नेकपा एमाले जुन राष्ट्रपति पदको लागि दावी गरिराखेको स्थिति छ त्यो राष्ट्रपति पदको दाबीलाई चाहिँ कमजोर बनायो किनभने नेक नेकपा एमाले भित्रै जो मान्छे अब अहिले हामीले कुरा गरे अनुसार ल एकछिनलाई मान्नुहोस् दुर्गा प्रसाई मार्काका धेरै मान्छेहरू राजावादी होलान् त्यहाँभित्र तर के भने जो डाई हार्टेड होइन यो राज संस्था भने त सामन्तवादी संस्था हो भन्ने जति नेकपा एमाले भित्रका मान्छेहरू होलान् अब उनीहरूले राष्ट्रपतिको निर्वाचनमा नेकपा एमाले उठाएको मान्छेलाई त्यो त गोप्य मतदान हुन्छ त्यसले त अर्को संशय पैदा गर्यो नि त दुर्गा प्रसाईजीको कार्यक्रममा त्यहाँ गएर र अहिले पार्टीले उहाँलाई त्यहाँबाट नि बहिष्कार निकालिसकेपछि अब राष्ट्रपतिको निर्वाचनमा राप्रपाले एमालेको उम्मेदवारलाई भोट हाल्ने कि नहाल्ने त राजाको कुरा गरेँ भने र दुर्गा प्रसाईलाई पार्टीबाट निकाल्यो होइन राज भनौँ न एक हिसाबले उहाँसँगको त्यो सामिप्यताका का कारणले हो अब मैले अघि अघि सोधेको छु त्यही सामिप्यताकै कुरा गर्दा नि त्यो सामिप्यताकै कुरा गर्दा त्यो जस्तो भलै पारिवारिक कार्यक्रममा हो राष्ट्रपति विद्यादेवी भण्डारीले गद्दीबाट बाहिरिएका राजालाई आमन्त्रण गर्नुभएको र त्यो कार्यक्रममा छोरीको विवाहमा उहाँ जानुभएको होइन एउटा पारिवारिक कार्यक्रम एउटा पारिवारिक कार्यक्रमलाई यो राजनीतिसँग जोडेर हेर्न हुँदैन भनेर भन्न त सकिएला भन्न सकिन्छ तर तर अघिअघि अग, मैले भने नि जुन सामिप्यता लाई लिएर नै त हो अहिले दुर्गा प्रसाई माथिको कारबाही भनौँ प्रसाई प्रतिको जो असन्तुष्टि भनौँ आक्रोश जो गणतन्त्रवादीहरूको भनौँ त्यो त अब तर राष्ट्रपतिले नै उहाँसँगको त्यो सामिप्यता गद्दीबाट बाहिरिएका राजासँग एउटा पारिवारिक कार्यक्रम नै हो भलै थियो तर त्यो सामिप्यता त उहाँले पनि देखाएको हो नि त त्यति बेला मैले भनेको चाहिँ त्यति बेला त्यो ढङ्गले प्रश्न उठेन होइन तर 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 दुई हामी हेर्न सक्छौँ हाफ अफ द बोटल इज फुल हाफ अफ द बोटल इज इम्टी त्यो पारिवारिक सामिप्यता हो भन्ने कुरालाई एकछिनले छोडिदिनुहोस् त्यो राजनीतिक सामिप्यता नै रहेछ विद्यादेवी भण्डारीजी राजाको कार्यक्रममा आउनु होइन यो पनि राज संस्था पनि एउटा देशको शक्ति हो भनेर उहाँले मान्ने होला र होइन विद्यादेवीजीले बोलाएकोमा राजा ज्ञानेन्द्र जाने भने होइन देशमा राजनीतिक परिवर्तन हुँदाखेरि यो गणतन्त्रको राष्ट्रपति अहिलेको वास्तविकता त हो यो पनि बुझेको होला नि त यसै कारणले गर्दा म तपाईँकोमा जाने बित्तिकै तपाईँ म कहाँ आउने बित्तिकै व्याख्या विश्लेषण र टिप्पणी त गर्न सकिन्छ तर अब तपाईँले भनेअनुसार अथवा त्यही व्याख्या विश्लेषण गर्ने मान्छेहरूको कुरालाई भनेअनुसार अब अहिले गर्दा गर्दै त अघि पनि मैले भने नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गराउनु भन्दा त अब गणतन्त्रको पक्षमा त प्रतिनिधि सभामा सरकार बनाउने बहुमत पनि रहेन भने त्यो सामिप्यता यदि हो भने पनि अहिले अब यो मुलुकमा विदेशी हस्तक्षेप बढ्ने आदि इत्यादि स्वाधीनता सम्प्रभुता जनताले दुःख पाए पीडा पाए भन्ने कुरा भन्ने हो भने त होइन हिजो यस प्रकारको दुःख पीडा थिएन त्यस कारणले गर्दाखेरि विकल्प राज संस्था हुनसक्छ भन्ने कुरा भन्यो भने त्यसलाई स्वाभाविक लिने हो एकैछिन यसैमा अलिकति केन्द्रित हुन मन लाग्यो ठिक छ त्यो जो राष्ट्रपति र गद्दीबाट बाहिरिएका राजाको नि त्यो भेटलाई चाहिँ त्यो विशुद्ध एउटा पारिवारिक भेट एउटा विशुद्ध पारिवारिक कार्यक्रममा भएको सामिप्यताका रूपमा मात्रै लिन सकिन्छ सा। या त्यसलाई राजनैतिक आँखाले पनि हेर्न सकिन्छ सा। मैले अघि नै भने भने नि जस्तो यहाँका दलहरूले त जो, जो गणतन्त्र पक्षधार दलहरूले त पानी बाराबार झैँ गरेको अवस्थामा उहाँहरूका बिचमा जो आउने जाने जो पारिवारिक बा... कार्यक्रममा जे रह्यो नि त्यो विशुद्ध एउटा पारिवारिक नजरले मात्रै हेर्न सकिन्छ सा। या त्यसलाई राजनीतिको आँखाले पनि हेर्न सकिन्छ अब तपाईँ राजनीतिकै आँखाले हेर्नुहोस् न एकछिनलाई मान्नुहोस् तपाईँ चाहिँ कसरी हेर्नु राजनीतिकै आँखाले हेरौँ मैले सोधेँ तपाईँ त्यसलाई पारिवारिक एउटा रूपमा मात्रै हेर्नुहुन्छ पारिवारिक प्लस राजनीतिक पनि पनि त्यसरी हेरे हुन्छ हजुर तर के हो भनेदेखि राजनीतिक मान्छे राजनीतिक पृष्ठभूमि राजनीतिक जिम्मेवारीमा रहेको मान्छे त्यसको बारेमा राजनीतिक टिक्का टिप्पणी व्याख्या विश्लेषण अनुमान अन्दाज हुनु त्यो स्वाभाविक कुरा हो तर यसलाई मान्नुहोस् यही संविधान जसले Uh, अथवा यो विद्यादेवी भण्डारीजी राजा ज्ञानेन्द्रको आदि इत्यादिमा जानुभयो जे भनेर नेगेटिभ टिप्पणी जे गर्नुहोला यही संविधानले राष्ट्रपतिले राष्ट्रिय एकता यो संविधान अन्तर्गत राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेर भनेपछि त राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि त राजावादी शक्तिसँग सधैँभरि टाढा रहेर रह त राष्ट्रिय एकता त हुँदैन नि त hmm. त्यो अर्थमा पनि तपाईँ बुझ्नुहोस् र अर्को कुरा अब राजा ज्ञानेन्द्र गए भनेर भन्ने हो भने जनताको नासो जनतालाई छोडेँ मैले आज प्राविधिक रूपले तपाईँ राष्ट्रपति हुनुहुन्छ होइन राष्ट्रिय एकता अखण्डता र स्वाधीनताको लागि त राज संस्था यो मुलुकको अपरिहार्य हो भन्ने कुराको लागि पनि हेर्न सकिन्छ तपाईँको हेराइ नभर पर्छ भने जस्तै त्यति बेलाको त्यो भेटघाट भनौँ न त्यो पारिवारिक कार्यक्रममा भएको जमघटलाई चाहिँ एक हिसाबले भन्यो भनेदेखि मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा राष्ट्रपति पनि र रा गद्दीबाट बाहिरिएका राजा पनि एकमत भएको सोच मिलेको रूपमा बुझ्न सकिन्छ बु, बुझ्न किन सकिने भयो भने फेरि पनि मैले दोहोऱ्याए अहिले नेपाली जनताले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र अन्तर्गत राज्य सत्ता चलाउने अख्तियारी कसैलाई दिएनन् अहिले तपाईँ एउटा राष्ट्रपति निर्वाचन गर्नका लागि तपाईँ दलपतिको हिसाबमा हुनुहुन्छ एमालेको हुनुपर्छ माओवादीको हुनुपर्छ मधेसवादीको हुनुपर्छ काङ्ग्रेसको हुनुपर्छ तपाईँहरूले राष्ट्रपति नै देख्नु भएन तपाईँहरू दलपति खोजिराख्नु भएको छ भनेपछि त्यो राष्ट्रपति चाहिँ दलपति हुने रहेछ चा। राजा चाहिँ कुनै दलको नहुने हुँदा त्यो चाहिँ वास्तवमा राष्ट्रिय एकताको प्रतीक हुने रहेछ नि त अहिलेको गतिविधिले पनि र हिजो राजा ज्ञानेन्द्रले ज्ञानेन्द्रले आमन्त्रण गरेको कार्यक्रममा राष्ट्रपतिजी जानुभयो अथवा राष्ट्रपतिजीको कुनै सार्वजनिक सामाजिक समारोहमा राजा ज्ञानेन्द्र आउनुभयो भनेदेखि हामी चाहिँ सहकार्य गर्नुपर्छ मुलुकको यो दुर् बुरा हाल भयो भनेर फागुन सात गते राजाले भन्यो भने, भने, भने आत्तिनुपर्ने कुरा के भयो त यति बेला राष्ट्रिय सहमतिको अपरिहार्यताका विषयमा त्यो बहस पनि भइरहेछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रजातन्त्र दिवसकै अवसरमा जो जारी गर्नुभएको शुभकामना सन्देशमा राष्ट्रिय सहमतिको अपरिहार्यताका विषयमा उहाँले बोल्नु भएको छ लेख्नु भएको छ त्यो सन्देश दिनुभएको छ वास्तवमा राष्ट्रिय सहमति भनेको नि जस्तो अघि हामी राष्ट्रपति र गद्दीबाट बाहिरिएका राजाले एकले अर्कालाई आफ्ना पारिवारिक कार्यक्रममा जो बोलाएको विषयलाई राजनीतिक आँखाबाट हेर्न सकिन्छ सकिन्न भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहँदा यति बेला राष्ट्रिय सहमति भनेको दलहरूका बिचमा हुने सहमति मात्रैलाई बुझ्न सकिन्छ या होइन एउटा बृहत्तर राष्ट्रिय सहमतिको कुरा गर्ने हो भनेदेखि त्यहाँ राज संस्था या गणतन्त्रवादी या अरू फरक फरक विचारधाराबाट अगाडि बढिरहेका संस्थाहरूलाई पनि सा, बुझ्न सकिन्छ व्यक्तिहरूलाई पनि बुझ्न सकिन्छ सा, यहाँलाई चाहिँ के लाग्छ अब यतिमै एउटा फरक हेरौँ हामीले फागुन एक गते माओवादी जनयुद्ध दिवस फागुन सात गते प्रजातन्त्र दिवस मैले यो दुईवटा कुरा किन निवेदन गर्ने अनुमति चाहे भने माओवादी जनयुद्ध दिवस भनेपछि माओवाद विचारधाराभन्दा बाहेकका नेपालीको दिवस होइन त्यो विचारको कुरा हो तर फागुन सात गते प्रजातन्त्र दिवस त्यो चाहिँ माओवाद काङ्ग्रेस एमाले राजावाद धन्यवाद पापवाद सम्पूर्ण नेपालीको भयो सबैले स्वीकार हो दिवस भयो सबैका लागि भयो एकछिन कसै कसैले प्रजातन्त्र दिवस भने त्रिभुवनले यो गरे त्यो गरे जे जे भन्ने होला भनिरहनु तर के हो भनेदेखि यसलाई के भनियो अब जस्तै अस्ति माघ सोह्र गते शहीद दिवस भन्थ्यौँ हामीले अब यहाँ गाडीले एउटा काङ्ग्रेसको गाडी चलाइराखेको बेलामा माओवादीको कुखुराको चल्ला किचिदिएछ भने पनि अब त्यहाँ शहीद हुनु भएको कारणले गर्दा शहीदकै हामीले शहीद दिवसै छोड्यौँ तर अहिले अब तपाईँले अनुसार त्यो राष्ट्रिय सहमति भन्ने बित्तिकै नेपालीहरूको बिचको सहमति र नेपालीहरूको बिचको सहमति भनेको विचार र अभिव्यक्तिको सहितको अभिव्यक्ति माओवादी होइन काङ्ग्रेसवादी होइन राजावादी अथवा गैर राजावादी होइन तर राष्ट्रिय सहमतिका कुरा गर्दा अहिले अब फेरि पनि चाहँदा चांदा नचाहँदा कुरा उठिहाल्छ यो प्रतिनिधि सभाको निर्वाचनमा अहिले राज संस्थावादी पार्टीले एक करोड तिन लाख सदर मतमा पाँच लाख अठासी हजार मत पाए राज संस्थाको पक्षधर पार्टीले र अहिले सरकार चलाउँदाखेरि तपाईँको यो गणतन्त्रको सरकार होइन किनभने जनयुद्ध दिवसको दिन छुट्टी दियो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूले असहमति अथवा अनिच्छा व्यक्त गरे जे जे होस् त्यो हो कुरा सार्वजनिक रूपले आयो तपाईँ सरकार चलाउँदा जे गरिराख्नु भएको छ अब तपाईँ राष्ट्र चलाउने कुरा गर्नुहोस् न त राष्ट्र चलाउने कुरा गर्दा त फेरि राजा चाहियो नि त फेरि अब... दलपतिले भएन राष्ट्रपति हुनु पर्यो अथवा राज संस्था हुनु पऱ्यो अन्त्यमा जस्तो यो बृहत्तर राष्ट्रिय सहमतिको कुराकानी गरिरहँदा नि अब यहाँ विपरीत ध्रुवका शक्तिहरू छन् एउटा शक्ति गणतन्त्र मान्ने शक्ति छ अर्को शक्ति, शक्ति राजसंस्था राजसंस्था भन्ने छ होइन यति बेला राष्ट्रिय राजनीतिमा यति बेला सतमा देखिएका विपरीत ध्रुवका शक्तिहरू हुने वृहत्तर राष्ट्रिय सहमतिको कुराकानी गरिरहँदा नि जस्तो ती गणतन्त्रवादीको पनि जित हुने गणतन्त्रवादीले पनि अपनत्व त्यो लिन सक्ने हारको महसुस हुनेहरूलाई पनि नहुने र राज संस्था पक्षधरहरूले पनि हारको महसुस गर्न नसक्ने र त्यो अपनत्व हो यो चाहिँ राष्ट्रिय सहमति हो है भन्ने खालको त्यो मध्यमार्गी साँच्चै सहमतिको एउटा बिचको त्यो बाटो तपाईँ केही देख्नुहुन्छ अब <coughs> मैले पटक पटक भन्ने गरेको छु भन्नुपर्ने हुन्छ दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी mm -hmm. संविधान भनेको राज्य सञ्चालनको विधान हो राज्य सञ्चालनको विधान जनताको चेतनाको स्तरसँगै परिवर्तित हुन्छ mm -hmm. भर्खरै पनि मैले निवेदन गरिसकेँ मन्सिर चार गतेको निर्वाचनमा नेपाली जनतालाई <coughs> गणतन्त्रका प्रवर्धक हुँ भन्ने को पक्षमा मत हाल्न कसले रोक्याथ्यो हालेनन् mm. त होइन कसैलाई पनि सरकार चलाउने अनुमति दिएनन् त्यसैले वैधानिकता एउटा कुरा के हो भने समर्थन गर्नु र मान्नु प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ पनि क्षेत्र नम्बर दुईबाट चुनाव उठ्नुभयो उहाँले तपाईँलाई समर्थन गर्नुभयो म पनि उठे मलाई पनि कसैले समर्थन गर्यो हामी दुईजना चुनाव लड्यौँ म जितौँला तपाई होला अथवा तपाईँ होला म हारौँला म जितेँ भने तपाईँले मलाई माननीय चाहिँ मान्नुहुन्छ माननीय समर्थन चाहिँ गर्नुहुन्न नि माननीय मान्नुहुन्छ समर्थन किनभने तपाईँ र म भिन्न राजनीतिक विचारधारा राख्छु तर जनताको वैधानिकता के भयो भने तेरोपालि पछि आउला तर अहिले विष्णुलाई हामीले दिएको छ तैँले मान्ने हो तैँले समर्थन गर भन्दैनन् तपाईँका पार्टीका त तपाईँसँगै बस्छन् नि यसै कारणले गर्दाखेरि वैधानिकताको प्रश्न नेपाली जनताले निर्धारण गर्ने हो भनेकै कारणले अहिलेको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रमा नेपाली जनताले कसैलाई सरकार चलाउने अनुमति दिएनन् त्यसैले हामीले राजावादीसँग पनि मिलेर रा, सरकार बनायौँ भन्ने पनि तपाईँ अनि त्यहाँबाट राजाले यो अती अब यो चुप लागेर बस्ने बेला छैन भन्दा राजाले चाहिँ बढी बोल्यो भनेर भन्ने तपाईँ त्यस्तो डबल स्ट्यान्डर्डको कुरा गर्न पाइन्छ नेपाली जनताले भने राजा सहितको सरकार चलाऊ यो विपरीत ध्रुवका शक्तिहरू मैले अन्तिममा भन्दा भन्दै फेरि दोहोऱ्याएँ अलिकति स्पष्ट छ विपरीत ध्रुवका शक्तिहरू परस्पर विरोधी शक्तिहरू एकै ठाउँमा रहेर अगाडि बढ्न सक्ने त्यो स्थिति के हुन्छ के हुन्छ अब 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 चाहिँ जसरी जस्तो यहाँ सडचालिसको संविधान सडचालिसको संविधान भनेर भनिरहेका छन् त्यहाँ पुग्दाखेरि त्यो का जो यो गणतन्त्र या सङ्घीयता धर्मनिरपेक्ष जसलाई उपलब्धि मान्नेहरूले नमान्लान् फेरि त्यहाँ पुग्दाखेरि पनि अहिलेकै अवस्थामा रहिरहन त ल ठिक छ भन्दाखेरि संस्था राजसंस्था संस्था भनिरहेकाहरू र यो सँगसँगै अरू अरूबाट पनि असन्तुष्टिका त्यो पनि नहोला बिचको त्यो बाटो सबैको त्यो भनिन्छ नि विन विन त्यो पोजिसनमा कसरी रहन सक्छ के हुन सक्छ यसै कारणले गर्दाखेरि अहिले माओवादी र नेकपा एमाले बिच एउटा द्वन्द्व छ माओवादीले नेकपा एमालेको उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग गर्नुपर्छ पुष दस गतेको सम्झौता भन्ने केपिजीहरू पुष्पकमल दालजीहरू के भन्ने भने पुष छब्बिस गते त राजनीतिको कोर्स चेन्ज भयो यसै कारणले गर्दाखेरि अब त्यो दस गतेको कुराको निरन्तरता छ भन्ने कुरा आवश्यक छैन भन्यो मैले यो कुरा किन उदाहरण दिएँ भने म र एउटा कुनै साथीको बिचमा हामी बिस वर्षसँगै सहकार्य गरौँला भने तर के भने म चाहिँ पाँचै वर्षमा बाउलाएँ अरे अब उसले मसँग सहकार्य गर्छ अथवा म मरेँ अरे तर वैधानिकता के हो हामीले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सिद्धान्तलाई मानेपछि एकछिनलाई मान्नुहोस् अब अहिले सत्तालिसकै सत्तालिसको भन्ने शब्द जहाँसम्म मैले बुझ्छु त्यो लाक्षणिक हो त्यो अक्षरस होइन परिवर्तित सन्दर्भमा राजा सहितको प्रजातन्त्र जसमा सबैले आफ्नो अपनत्व गर्नका लागि राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेर अरू सबै राजकीय सत्ता आदि इत्यादि जे जे गर्दा त हिजो यिनै राजनैतिक दलहरू मिलेर रा बसेर गरेकै हो भने अब यो गणतन्त्रको संविधान कार्यान्वयन भएको छैठौँ वर्ष लाग्दा नलाग्दा नेपाली जनताले कुनै पनि एउटा पार्टीलाई गणतन्त्रवादी शक्तिलाई सत्ता सञ्चालन गर्ने अनुमति दिएका छैनन् र राजावादीलाई राखेर रा हामी सत्ता सञ्चालन गरिराखेका छौँ भन्नुहुन्छ भने मन्त्री परिषद चाहिँ चलाउन सक्नुहुन्छ अनि त्यो राष्ट्रिय नेतृत्व चाहिँ चलाउन सकिँदैन र मजाले सकिन्छ हुन्छ चा। आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार